सबैजनालाई थर्ड च्याप्टरमा स्वागत छ। हामी कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लससँग सम्बन्धित रहेर विषयवस्तुहरूमा छलफल गर्दैछौँ। म हजुरहरूलाई एउटा सानो कन्टेक्स्ट इलाबोरेट गर्न चाहन्छु। जस्तै म भने हामी सबैजना, हामी सबैले म भनेर सम्झौँ। फेरि भोक लाग्यो होला म भन्ने होला, अर्कै सम्झिने होला। म बजारमा सामान किन्न गइरहेको छु। आज श्रीकृष्ण जन्माष्टमी हो नि। आज केही सामान किन्नु पर्यो भनेर मैले लड्डु खाने, श्रीकृष्णको पोस्टर किन्ने है, कन्टेक्स्टलाई त युज गर्नु पर्यो नि त। अनि पूजाआजाका सामानहरू किन्ने हैन। मैले 5-7 वटा सामानहरूको लिस्ट बनाएँ। ल मानौँ 10 वटा सामानको लिस्ट छ मसँग। म बजार जाँदैछु। त्यो 10 वटा लिस्टहरूमा मैले अब घरमै बसेर एप्रोक्सिमेट प्राइस फिक्स गर्छु के यसलाई यति पर्ला, लड्डु एउटालाई 15, 20 वटा ल्याएँ भने यति है, उदाहरण। लड्डु मिठो लाग्ने भएर बढी उच्चारण गरे हो। अनि अर्को सामान नम्बर 2 लाई यति पर्ला, सामान नम्बर 3 लाई यति पर्ला, सामान नम्बर 4 हुँदा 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 सामान नम्बर 10 लाई यति पर्छ। मैले यसो एस्टिमेट गरेँ, ल यति सामानलाई म आज 3000 चाहिँ पर्छ होला। यति सामानको 3000 सम्म तिर्न म तयार भएर म बजार जान्छु। बजार गइरा हुन्छु। अब म बजार गएँ, जुन सामान हो त्यो तोकिएको सामान मैले किन्दै गएँ। अनि मैले जुन प्लान बनाएर गएको थिएँ, बजारमा सबै सामान किनेर पैसा जोड्दाखेरि 2500 मात्रै आयो। ल हेर्नुस् है, म जति तिर्न इच्छुक भएर गएको थिएँ त्यति नै सामान मैले तिर्नलाई सोचेको रकम भन्दा केही रकम कमै पाइयो। भनेपछि 3000 तिर्न म इच्छुक थिएँ अनि मैले 2500 मा त्यो सबै सामान पाएँ भने मेरो प्लानमा 500 रुपैयाँ चाहिँ प्रोफिट भयो मलाई। त्यो चाहिँ मलाई फाइदा भयो। त्यो मेरो प्लान भन्दा बाहेकको कुरा हो। त्यो चाहिँ एडिसनल मनी हो। किनभने म त 3000 पऱ्यो, 3000 तिर्छु, मेरो 3000 सिद्धियो अब भनेर गएको हो नि त। तर म जाँदा सबै मेरा सामानहरू डिमान्ड पनि मेरो फुलफिल भयो। डिमान्ड फुलफिल भइसकेपछि मसँग जति तिर्न तयार भएर गएको थिएँ त्यो मध्ये 500 पनि मेरो बस्यो हो। त्यो चाहिँ कन्ज्युमर सरप्लस हो। कन्ज्युमर सरप्लस भने त्यही उपभोक्ता। म त उपभोक्ता भएर गएको हो नि। म उपभोक्ता भएर गएको थिएँ। त्यो कन्डिसनमा मैले तिर्न चाहेको, तिर्छु भनेर गएको रकमबाट मेरो डिमान्ड फुलफिल हुँदाकै कन्डिसनमा पनि मलाई त्यो भन्दा केही फाइदा नै भयो, कमै पाइयो भन्यो भने त्यतिखेर हामी कन्ज्युमर सरप्लसको कुरा गर्छौँ। प्राय सकेसम्म हामी जहिले पनि यो कन्ज्युमर सरप्लस गर्ने हामीलाई थाहा नभएको होला है। तर बजारमा जहिले पनि जाँदा हामी कन्ज्युमर सरप्लसकै कन्डिसनमा जान्छौँ। यदि हामी वेल प्लान भएर हामी यो किन्छौँ भनेर हामी वेल प्लान भएर हामी अगाडि बढाएका छौँ भने त्यतिखेर कन्ज्युमर सरप्लसको कुरा हुन्छ। त्यही भएर यसलाई ल्याङ्ग्वेजमा के भने त, इट ह्यापन्स when the price that consumers pay for the product or service is less than the price they are willing to pay। कन्ज्युमरले जति तिर्नलाई उ तयार भएर गएको छ त्यो भन्दा कममै उसले पायो भने त्यो बाँकी रहेको एडिसनल हुन्छ नि, त्यो चाहिँ सरप्लस हो। अतिरिक्त भने त हो नि सरप्लस भनेको त। कन्ज्युमर सरप्लस इज एन इकोनोमिक मेजरमेन्ट अफ कन्ज्युमर्स बेनिफिट्स। कन्ज्युमर्सलाई उपभोक्ताहरूलाई हुने फाइदा हो यो कन्ज्युमर सरप्लस भने चाहिँ। जस्तै अघिल्लो दिन कुनै सामानको भाव एकदमै बढेको थियो, त्यही बढेकै रेटमा म सामान किन्छु भनेर गएको। हिजो बजारमा जाँदा एउटा सामानको मूल्य, तरकारीको मूल्य यति थियो। अब आज पनि म गएँ नि त, हिजो थाहा थियो त्यसको मूल्य मलाई। आज पनि म बजार गएँ, हिजो यसको मूल्य यति थियो, अब यति त यसको लागिहाल्छ भनेर म गएँ उता। जाँदाखेरि त मूल्य आज घटेछ कि। भने जति तिर्छु भनेर गएको त्योभन्दा कम तिर्न पर्यो भने त्यो फाइदा कसलाई भयो? मलाई भयो हो। त्यो चाहिँ कन्ज्युमर बेनिफिट्स भनेको कारण त्यही, द्याट इज कन्ज्युमर सरप्लस। अनि इट इज अ मेजर अफ एडिसनल बेनिफिट्स द्याट कन्ज्युमर रिसिभ्स 3000 तिर्ने गएको, मैले मेरो खल्तीमा 3000 थियो। 3000 त मैले समर्पणै गरे हो, तर मैले 2500 तिरेँ, 500 त मेरो खल्तीमा बस्यो नि त हो। त्यो भने सरप्लस हो। दे आर पेइङ लेस फर समथिङ वाट दे वेयर विलिङ टु पे भन्यो। कन्डिसन एउटै आयो। यसलाई अलिकति भन्दा के त, इट इज अ डिफरेन्स बिट्विन द एक्सपेन्डिचर अफ कन्ज्युमर इज विलिङ टु मेक अ सक्सेसिभ युनिट्स अफ गुड। जुन सामानहरूलाई किन्न गएको थियो
त्यो किन्नलाई उ तयार भएर गएको रकममा रहेको एडिसनल रकम, त्यो भने चाहिँ यहाँ अब यो चाहिँ म्याथमेटिकली जाँदा चाहिँ 0 to Q नट भने हो। यसरी चाहिँ हामीले अब क्यू भन्ने बित्तिकै यहाँ सामानको क्वान्टिटी, क्यू सामानहरू किन्दाखेरि पी प्राइस तिर्न तयार भएको व्यक्तिले क्यू नै सामान किन्दा क्यूको प्राइस चाहिँ केही कम तिर्न पर्ने अवस्था आयो भने त्यतिखेर कन्ज्युमर बेनिफिटका कुराहरू आए। यसैलाई हामी कन्ज्युमर सरप्लस भन्छौँ। यस्तो कन्डिसन त हामी प्राय भोगिरहेका छौँ होला। के नयाँ कुरो लागेको छ र हजुरहरूलाई? यो कन्डिसन तपाईहरुले महसुस गर्नुहुन्छ सकिन्छ। यसको थ्योरेटिकल कन्सेप्ट चाहिँ यही नै हो। अब हामी यहाँहरुलाई मैले यहाँ केही कन्डिसन यहाँ उल्लेख गर्छु। यहाँ चाहिँ अलिकता मैले यहाँहरुलाई चाहिँ अलिकति क्लियरिफाई के गर्छु भने यहाँ हजुरहरुले यो इन्टिग्रेसनका साइनहरु देखिरहनु भएको छ। यो चाहिँ यही खालको फर्मेटबाट यो म्याथमेटिकल एप्रोचबाट जाने कुरा चाहिँ तपाईहरुले सेकेन्ड सेमेस्टरमा गएर पढ्नुहुन्छ। सेकेन्ड सेमेस्टरमा पनि कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस भनेर यहाँहरुले त्यहाँ सानो टपिक पढ्नुहुन्छ। त्यहाँ गएपछि पढ्ने कुरा चाहिँ यो हो। मैले चाहिँ स्लाइड पहिलाको पनि थियो र मैले चाहिँ यो यहाँ एड गरे अब अहिले, तर यसलाई म धेरै फोकस गर्दिन। तर हामी चाहिँ के गर्छौं भने कन्ज्युमर सरप्लसको कुरा त पढ्छौं, तर हामी ट्रायंगुलेसन एप्रोचबाट पढ्छौं। अहिले चाहिँ त्यो ट्रायंगुलेसन एप्रोचको कन्सेप्ट चाहिँ मैले यहाँहरुलाई एक्जाम्पलबाट एकैचोटी इलिस्ट्रेट गर्छु। र यहाँ चाहिँ यति मात्रै बुझ्दिनु होला कि कन्ज्युमर सरप्लस इज द एरिया अफ द ट्रायंगुलर रिजन lying below the demand curve, lying below the demand curve हो। मेन पोइन्ट हाम्रो अहिलेको कन्टेन्टको पोइन्ट चाहिँ यो। कन्ज्युमर सरप्लस इज द एरिया अफ द ट्रायंगुलर रिजन lying below the demand curve भन्छ। यो डिमान्ड कर्व भन्ने यतिकै यो ल्याङ्ग्वेज भनेकै भरमा त तपाईहरुले बुझ्नु भएको छैन। यसलाई म क्लियरिफाई पार्ने काम अहिले एक्जाम्पलमा गर्छु। त्यहाँ जस्टिफाई राम्रोसँग गरिरहेको हुन्छु मैले। तसर्थ यो इन्टिग्रेसनमा साइनमा भएका यहाँ कसरी गरेका भन्ने कुराहरुलाई मैले यहाँ धेरै उल्लेख गरिन। अहिलेलाई चाहिँ यो चाहिँ हामी सेकेन्ड सेमेस्टरमा गएर यही कुरालाई हामी जस्टिफाई गर्छौं। इन्टिग्रेसनको एप्रोचबाट जान्छौं। अहिले चाहिँ हामी ट्रायंगुलर एरियाको एप्रोचबाट जान्छौं। यहाँहरुलाई मैले धेरै फोकस यसमा चाहिँ गरिन। मात्र यति बुझ्नुस्, कन्ज्युमर सरप्लस भनेको त्यस्तो ट्रायंगुलर रिजन हो जुन चाहिँ डिमान्ड कर्वको तल पर्छ। त्यो डिमान्ड कर्वको तल पर्छ भने कुन हो त्यो यहाँहरुलाई मैले क्लियर पार्छु। त्यसैगरी म अब प्रोड्युसर सरप्लसको सामान्य धारणा दिन्छु अनि हामी डाइरेक्ट न्यूमेरिकल एक्जाम्पलमा जान्छौं। धेरै अल्मलिनु पर्ने कन्टेन्ट छैन यहाँ, अहिले छोटो छ, थोरै छ। अनि यसले भन्न खोजेका कुराहरू हाउ टु क्याल्कुलेट कन्ज्युमर सरप्लस, हाउ टु क्याल्कुलेट प्रोड्युसर सरप्लस एन्ड व्हाट इज द भ्यालु अफ टोटल सरप्लस, हाउ क्यान वी क्याल्कुलेट इट, यीसँग सम्बन्धित कुराहरू हामी क्लियरली न्यूमेरिकलमा जान्छौं। र धेरै कुराहरू तपाईहरुले अघिल्लो च्याप्टरमा पढिसक्नु भएको छ। इक्विलिब्रियम कन्डिसन पढ्नु भएको छ। अनि इक्विलिब्रियम कन्डिसन कुन अवस्थामा हुन्छ, व्हाट इज डिमान्ड फंक्शन, व्हाट इज सप्लाई फंक्शन, हाउ टु क्याल्कुलेट इक्विलिब्रियम पोइन्ट है, त्यो सबै कुराहरू तपाईलाई थाहा छ। यो च्याप्टर पनि अघिल्लो र योमा खासै फरक छैन। उता पनि डिमान्ड र सप्लाई फंक्शनका कुरा भएका थिए, यसमा पनि डिमान्ड र सप्लाई फंक्शनकै कुरा हुन्छन्। सबै त्यही हो। इक्विलिब्रियम कन्डिसन निकाल्ने तरिका त्यही हो, अल्जेब्रिक मेथड सोलुसन त्यही हो, अनि ग्राफिकल मेथड पनि त्यही हो है। ती कुराहरुको सेरोफेरोमा रहन्छौं। मात्र हाम्रो चाहिँ के छ भने कन्सेप्ट चाहिँ फरक छ। कन्सेप्ट फरक। नाउ लेट्स फोकस योर अटेन्सन अन प्रोड्युसर सरप्लस। यो के हो त? अघि म के भनेको थिएँ? कन्ज्युमर भनेको थिएँ। अब म के भन्दैछु? प्रोड्युसर भन्दैछु, अर्थात् सप्लायर भन्दैछु। सप्लायर भन्दैछु म है, सप्लायर भन्दैछु। अब म व्यापारी हुँ, म व्यापार गर्न गइरहेको छु। तरकारी पसल छ, एउटा चोकमा बस्छु। अनि मैले बिहान उठ्ने बित्तिकै एउटा प्लान बनाएँ, आज यति तरकारी ल्याउँछु, म आज यति रुपैयाँको तरकारी जसरी पनि बेच्छु, अर्थात् म आज 10,000 को व्यापार गरेरै छाड्छु, गर्छु नै भनेर मैले एउटा मेन्टालिटी बनाएँ। त्यही अनुसार मैले सामान पनि ल्याएँ। सबै सामानको रेट पनि फिक्स छ। अब म जान्छु, त्यहाँ गइसकेपछि कन्ज्युमरहरू कति आउँछन् त्यो त अब प्लान पो बनाए त। सक्सेस हुने नहुने त रेट अफ कन्ज्युमर्सले फरक पार्छ। को आउँछन्, कसरी आउँछन्, कति बिक्री हुन्छ, बिक्री होला नहोला, मेरोमा भन्दा अर्कोमा पो मान्छे जालान् कि, मेरा सामानहरू मन नपर्लान् कि। देयर आर सो मेनी एक्सटर्नियस भेरिएबल द्याट एफेक्ट्स द रियल सिचुएसन। तर मसँग योजना त छ नि, योजना छ। अनि मैले 10,000 को प्लान बनाएर गएँ,
बिहान त एउटा के बेलुकासम्म बसेँ अनि बेलुका आएर सबै पैसा झोलाबाट निकालेर यसो काउन्ट गरे 12,000 भएछ के। हेर्नु त त्यहाँ 10,000 को प्लान बनाएको मान्छेले 12,000 को व्यापार गरेछ। उसले म जतिको सामान बेच्छु भने त्योभन्दा बढी सामान बेचेछ उसले। हो त्यो भनेको जति सामान सेल गर्न चाहन्छ नि हाम्रो बिजनेसरहरूले आफ्नो प्लान आफ्नो अठोट भन्दा बढी सामान बिक्री भएर प्राप्त भएको अतिरिक्त रकमलाई हामी के भन्छौँ? प्रोड्युसर सरप्लस भन्छौँ। प्रोड्युसर सरप्लस। सोच्नुस् त यसो 1 मिनेट। प्रोड्युसर सरप्लस को कुराहरू अब त्यही कुराहरू हामी ल्याङ्ग्वेजमा लेखौँ। के भनेको छ त यहाँ? प्रोड्युसर सरप्लस इज द डिफरेन्स बिट्विन हाउ मच अ पर्सन would be willing to accept for given quantity of a good versus how much they can receive by selling the good at the market price भन्छ। जतिको कारोबार गरेर मैले आज अमाउन्ट कलेक्सन गर्छु भन्ने योजना थियो त्यो भन्दा बढी चाहिँ उनले सेल गरिदिन्छ। त्यसलाई हामी प्रोड्युसर सरप्लस भनेर भन्छौँ। The difference of surplus amount is the benefits of producer receives for selling goods in the market। त्यही कुरा लेखा हो, अरू केही कुरा लेखा छैन हामीले। यसका सबै ओभरअल फेनोमेनाहरू, यसका सबै ओभरअल कन्सेप्चुअल फ्रेमवर्क चाहिँ त्यही हो। हजुरहरूले यसै गरी बुझ्न सक्नुहुन्छ। मार्केट प्राइसको रेटमा जति सामान सेलरले म बेच्छु यति गर्छु भन्ने योजना, म आज यति चाहिँ प्राप्त गर्छु एक्सेप्ट गर्छु भन्ने योजनामा गएको थियो। त्योभन्दा एडिसनल रकम चाहिँ पाउनु भनेको चाहिँ प्रोड्युसर सरप्लस हो भनेर यहाँहरूलाई क्लियरिफाई गर्न चाहे मैले। साथीहरू के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला? ल भन्नुहोस् है साथीहरू, फ्रेङ्कली भनिदिनुहोस् ल। भन्न खोजेको कुराहरू बुझ्नु भएको छ? यो ल्याङ्ग्वेज धेरै जति पढे पनि तपाईँहरूले पढ्नुहुन्छ, यसले भन्न खोजेको कुरा चाहिँ तिनै हुन्। क्लियर हुनुहुन्छ यहाँसम्म? यस सर। यो कुराहरू यो सबै बुलेटमा उल्लेख गरिएका पोइन्टहरूले त्यही कुराहरू भनेका छौँ हामीले। फर्स्ट बुलेट र सेकेन्ड बुलेटहरू हामीले हेऱ्यौँ। अब अरू त यहाँ के छ र थर्ड बुलेटले त्यही भने हो। प्रोड्युसर सरप्लस इज जेनेरेटेड बाई मार्केट प्राइस इन एक्सेस अफ लोएस्ट प्राइस प्रोड्युसर वुड अदरवाइज बी विलिङ टु एक्सेप्ट फर देयर गुड भन्ने कुरा गर्छ। यो जुन ल्याङ्ग्वेजमा लेखे पनि त्यो कुराहरू चाहिँ मैले जुन एक्जाम्पल दिएँ त्यो एक्जाम्पलको सेन्सबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ जहिले पनि यहाँ अगाडि एउटा कुरा मैले भने, यहाँ के कुरा भन्नुहुन्छ भने यो कन्ज्युमर सरप्लस छ नि, कन्ज्युमर सरप्लस चाहिँ यो डिमान्ड फङ्सनसँग रिलेटेड हुने कुरा हो। कन्ज्युमर सरप्लस इज रिलेटेड टु डिमान्ड फङ्सन भनेको छ। त्यो डिमान्ड फङ्सनसँग सम्बन्धित कुराहरू हुन्छन् भने यो चाहिँ इन्टिग्रेसनको पार्टमा गइसकेको कुरा हुन्। पछि हामी यसलाई जस्टिफाई गरौँला। अहिलेलाई त्यो कुरालाई मैले एरिया अफ ट्रायङ्गुलर रिजनको फ्रेमवर्कबाट मात्रै यहाँलाई बताउने प्रयास गर्छु। यो भयो प्रोड्युसर सरप्लस। यो पनि त्यही हो, यो पनि इन्डिकेसनको फ्रेमबाट कोरबाट हो। यहाँलाई अब सेकेन्ड सेमेस्टर पनि पढाइयो भने यो स्लाइडहरू मैले अर्कोमा युज गर्छु। यो कन्सेप्ट चाहिँ हामी इन्टिग्रेसनको फ्रेमवर्कबाट हामी पछाडि जान्छौँ। अहिले चाहिँ योबाट हामी जाँदैनौँ। यो चाहिँ पहिला पढाइसकेका हुनाले त्यही स्लाइडको फर्मबाट मैले यसलाई यहाँ कन्टिन्यू भएको रहेछ। अरू चाहिँ मैले नयाँ बनाएँ योसँग मिल्ने गरी। यो चाहिँ त्यही राखिदिएको हो। कसैलाई पनि काम लाग्छ भनेर मैले सरस्वती यो राखिदिएको हो। यो चाहिँ अब अर्को सेमेस्टरलाई पनि यही कुरा चाहिन्छ, यसलाई किन हटाउनु यो स्लाइडलाई भनेर यहाँ राखेँ। अब यो चाहिँ हामीले यो चाहिँ पढ्नुपर्ने। अब हामीले टोटल सरप्लस, कन्ज्युमर सरप्लस भनेको के हो, टोटल सरप्लस भनेको के हो, कसरी निकाल्छौँ, ती कुराहरू हाम्रो इक्जाम्पलबाट क्लियरिफाई हुन्छ भन्ने कुरा गरेँ। यदि तपाईँहरूले अब कन्ज्युमर सरप्लसको भ्यालु पनि फाइन्ड आउट गर्नुभयो, प्रोड्युसर सरप्लसको भ्यालु पनि फाइन्ड आउट गर्नुभयो, तपाईँहरूसँग दुईटा भ्यालु छ। अब फेरि कसरी निकाल्यौँ कसरी निकाल्ने भनेर चिन्ता नमान्नु न, छँदै छैन त प्रोसेस। टिचिङ थ्रु एक्जाम्पल क्या, एक्जाम्पलमा कसै सबै कुरा क्लियर भइ नै हाल्छ। त्यही भएर हामी न्युमेरिकल एक्जाम्पलमा जाँदैछौँ। तर सम्झनुहोस् त, कन्ज्युमर सरप्लस छ तपाईँसँग, प्रोड्युसर सरप्लस पनि छ। कन्ज्युमरले लिने फाइदा पनि छ, प्रोड्युसरले लिएको फाइदा पनि छ। कहिलेकाहीँ त्यस्तो दुईटै कन्डिसन हुन्छ। कस्तो हुन्छ भने बजारमा जाँदाखेरि विन विन थ्योरी हो। यसलाई हामी सोसाइटीमा विन विन थ्योरी भन्छौँ। कन्ज्युमरले पनि बेनिफिट भएको महसुस गर्छ, प्रोड्युसरले पनि एकदमै बेनिफिट भएको महसुस गर्छ।
कन्ज्युमरले चाहिँ आफूले चाहेको भन्दा कम रकममा सामान पाउँछ। आफ्नो डिमान्ड जति छ नि, क्वान्टिटी जति क्वान्टिटीमा उसको आफ्नो डिमान्ड छ, त्यो डिमान्डलाई उसले चाहेको भन्दा कम पैसामा पाउँछ। अनि प्रोड्युसरले पनि के गर्छ, कन्ज्युमर पो एउटा भयो त, तर प्रोड्युसरको लागि त कन्ज्युमर धेरै छन् नि। अनि प्रोड्युसरले पनि के गर्छ, जति उसले आफूले तिर्छु भनेर गएको छ नि, उसले पनि आफूले चाहेको भन्दा बढी बेनिफिट पाइरहेको हुन्छ। भनेपछि दुवै पक्षमा बेनिफिटमा जान्छन्। दुवै पक्ष बेनिफिटमा जानु भनेको कन्ज्युमर सरप्लस पनि मेन्टेन हुनु हो, प्रोड्युसर सरप्लस पनि मेन्टेन हुनु हो। अनि यो दुईटैको फाइदालाई जोडिदियौँ भने चाहिँ बल्ल टोटल सरप्लस आयो। त्यसैले हामी भन्छौँ वी क्यान डिफाइन इट, टोटल सरप्लस इज डिफाइन्ड एज द सम अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस। के पनि फरक छैन। तसर्थ यु क्यान युज दिस फर्मुला, टोटल सरप्लस इज इक्वल टु कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस। क्लियर हुनुहुन्छ नि यसमा? त यसमा खासै गाह्रो छैन। अब इक्विलिब्रियम कन्डिसन। इक्विलिब्रियम कन्डिसन भने यो त धेरै कुरा आइसक्यो, यो तपाईहरुलाई टेन्सनै छैन। मलाई पनि सजिलै छ बुझाउनु। अस्ति पढे हैन, त्यस्तै त हो नि भन्न पाइयो। तपाई हामीसँग दुईटा फंक्सन हुन्छ, PD इक्वल टु FQ र PS इक्वल टु GQ भन्ने दुईवटा फंक्सन छ। त्यो जुनसुकै रिप्रेजेन्टेसनमा लेखियोस्, तपाईसँग एउटा डिमान्ड फंक्सन छ, अर्को सप्लाई फंक्सन छ। Are demand and supply function respectively. When the demand and the supply function intersect each other, किनभने नि डिमान्ड फंक्सन र सप्लाई फंक्सन इक्वल भइदियो भने दुईवटा लाइनहरु एउटा पोइन्टमा काटिन्छ भने हो। त्यो काटिएको पोइन्टको कोअर्डिनेट चाहिँ ए Q नट P नट हो। Q नट क्वान्टिटीको इनिशियल प्राइस, P नट क्वान्टिटी छ, P नट छ भने हो यो। हो, if we equate the demand function and supply function, then after solving some operations we will obtain a coordinate like this form. P र Q को फर्ममा इक्वेसन छ भने हल गर्दा P र Q को भ्यालु आउँछ नि त। त्यो P र Q को भ्यालु नै यो पोइन्ट हो के। सोलुसन हुने त्यही त हो नि। काटिएको पोइन्ट, दुईटा लाइनहरु काट्यो भने एउटा पोइन्टमा काटिन्छ नि, हो त्यही पोइन्ट चाहिँ इक्विलिब्रियम पोइन्ट हो भन्न खोजे। भनेपछि द कन्डिसन अफ इक्विलिब्रियम कम्स, यहाँ चाहिँ कस्तो मार्केटमा हुन्छ त, द कन्डिसन अफ इक्विलिब्रियम कम्स अन्डर द प्योर अर पर्फेक्ट कम्पिटिसन। एकदम पर्फेक्ट कम्पिटिसनमा चाहिँ इक्विलिब्रियम कन्डिसन आउँछ, अदरवाइज आउँदैन साथीहरु। इकोनोमिक्समा तपाईहरुलाई मलाई भन्दा यो तपाईहरुलाई बढी थाहा छ जस्तो लाग्छ। म चाहिँ त्यो म्याथमेटिकल फ्रेमवर्कबाट मात्रै पढ्या हो। इकोनोमिक्स भन्ने छुट्टै सब्जेक्टै त मैले पढ्या होइन, तर म्याथमेटिकल वेबाट चाहिँ मैले यो पढ्या हो। तपाईहरुको मोनोपोली छ भने, मार्केटमा मोनोपोली छ भने त्यहाँ त्यो मोनोपोलीमा प्रोड्युसरको मात्रै बोलवाला चल्छ। कन्ज्युमर त निरीह हुन्छ त्यतिखेर। उले कोहीसँग अरूसँग बार्गेनिङ गर्ने अवसर पाउँदैन। जति हो त्यतिमा लैजा। नाकाबन्दी हुँदा पेट्रोल 1 लिटरलाई अहिले 100 मा पाउने त्यतिखेर 500 तिर्यो नि त। 500 तिर्दा पनि ओहो अलि घटाउनुस् भन्दा जा भन्दिन्थ्यो। मैले भोगेको छु। तर अहिले 1 रुपैयाँ बढी लियो भने किन यस्तो गरे भने किनभने नि कम्पिटिसन छ नि त। हरेक पेट्रोल पम्पमा कम्पिटिसन छ। म यहाँ नभए त्यहाँ जान्छु भन्ने चाहिँ कम्प्लेन गर्छु भन्ने हुन्छ। त्यतिखेर त न कम्प्लेन पाए भएको थियो। तर मार्केटमा एकदम फेयर कम्पिटिसन छ भने चाहिँ के हुन्छ, ओहो कन्ज्युमर भाग्लान् कि, मेरोमा व्यापार कम होला कि, या त म मात्रै छैन, या त अरू पनि छन्, मेरो व्यवसाय धराप हुन्छ, बरु मैले केही मिनिमाइज गर्नुपर्छ, म फ्लेक्सिबल हुनुपर्छ। ओ त्यस्ता कुराहरुमा हुन्छन्। जब क्रेता र विक्रेता, बायर र सेलर, दैट इज कन्ज्युमर र प्रोड्युसरको बीचमा बार्गेनिङ चल्छ नि, बार्गेनिङ चल्दाखेरि कन्ज्युमरले प्राइस मिनिमाइज गर्न खोज्छ, प्रोड्युसरले प्राइस म्याक्सिमाइज गर्न खोज्छ। किनबेच त हुनु पर्यो, किन्नेलाई किन्नै छ, बेच्नेलाई बेच्नै छ। तिनीहरु एक ठाउँमा आएर ल हस् ल ए ल ल ठिकै छ भनेर उनीहरुको सहमति हुन्छ। यतिमा दिने भए लानी, नभए नलानी। अलिकति बढ्नुस् हजुर, होइन अलिकति घट्नुस्। घट्नै बढ्ने एउटा पछि घट्न खोज्छ, अर्को पछि बढ्न खोज्छ, एक ठाउँमा गएर ठ्याक्क भेट हुन्छ। त्यही पोइन्टको नाम हो इक्विलिब्रियम पोइन्ट। अनि हामी म्याथमेटिकली वी क्यान डिनोट इट E इक्वल टु x नट P नट। त्यो भने तपाईहरुले दुईटा इक्वेसन हल गर्दाखेरि x र y को भ्यालु पाउनुहुन्छ नि, त्यही पोइन्ट हो। यहाँ टर्मिनोलोजी मात्रै फरक हो, कन्सेप्ट कुनै पनि फरक छैन। सो टु फाइन्ड द इक्विलिब्रियम पोइन्ट वी क्यान युज दिस फर्मुला व्हिच वी हैव अलरेडी टट। यो हामीले अगाडि नै पढ्यौं। तपाईहरुलाई यो कुरा क्लियर छ साथीहरु? यहाँसम्म क्लियर हुनुहुन्छ भन्ने मेरो विश्वास छ। के छ साथीहरु? केही क्वेशन छ भने यहाँहरुको पालो। All of you are
क्लियर अन डेलिभर्ड कन्टेन्ट अर नट प्लिज टेल मी फ्र्याङ्कली है साथीहरू, सोध्न चाहिँ पर्छ है, जति बोल्यो त्यति रमाइलो। हस्, अब हामी एउटा एक्जाम्पलमा जाउँ, एउटा एक्जाम्पल राम्रोसँग बुझौँ अनि भोलि एउटा दुईटा जति एक्जाम्पल यसमा जोडेर यो पनि सकिन्छ अनि हामी अन्तिम एक्सरसाइजमा हामी गइहाल्छौँ। हामी ढिलो गर्ने योजनामा छैन। मैले एक्जाम्पल 1 लाई राम्रोसँग बुझ्ने प्रयास गरौँ। हामी सबै कुराहरू हिजो अस्तिकै प्रब्लम छन्, टेन्सन छैन हामीलाई। एक्जाम्पल 1 ले के भन्छ यहाँहरूले पढ्न सक्नुभयो। द डिमान्ड एन्ड सप्लाई फङ्सन्स अफ अ गुड आर एज भन्छ, पीडी दिया छ डिमान्ड फङ्सन अनि सप्लाई फङ्सन पनि दिया छ हामीलाई। हाम्रो अघिल्लो एक्सरसाइजको प्रब्लम पनि यस्तै त हो नि। अनि क्याल्कुलेट इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी, कति मजा, क्वेसन दोरिया हो नि, होइन र? क्वेसन त दोरी मात्र। हामीले हिजो अस्ति चाहिँ के गर्यौँ, इक्विलिब्रियम प्राइस निकालिसकेपछि सिलिङ प्राइसको फ्रेममा ट्याक्स लाग्दाखेरि के हुन्छ भने त्यो ट्याक्स र सिलिङ प्राइसबाट ब्ल्याक मार्केटतिर लागेका छौँ, कन्टेन्ट त्यतातिर फ्लो भएको थियो हाम्रो। आज चाहिँ कतातिर छौँ हामी, सरप्लसतिर छौँ। आधी बाटो एउटै हो, बिचमा अलिकति दायाँ बायाँ लाग्न मात्रै खोज्या हो। खेत चाहिँ त्यही हो, धान रोप्ने गह्रो अलि फरक, त्यति हो। प्रब्लम त्यही छ। अनि क्याल्कुलेट कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस भन्यो, अनि फाइन्ड द भ्यालु अफ टोटल सरप्लस पनि भन्यो। अब तपाईहरुलाई समस्या भने केही छैन, यसमा समस्या धेरै हुन्न। यो रिभिजन कन्टेन्ट भएको हुनाले यसमा प्रब्लम हुन्न। अलिकता यसमा के गर्ने भन्ने मात्रै हो। अनि जब बी को आन्सर आउँछ तपाईको सी को भ्यालुलाई जोड्दिने हो, अरु के छ र? ल फर्स्ट हामी on the basis of given demand and supply function we will try to find the equilibrium price and quantity. हेर्नुस् है त, गिवन फंक्सन त यही हो नि। अनि इक्विलिब्रियम प्राइस को लागि त हामीले यो पीडी र पीएस बराबर हुन्छ। पीडी र पीएस लाई हामीले पी सपोज गर्न पायौं, क्यूडी र क्यूएस पनि बराबर हुन्छ, अनि हामीले क्यू सपोज गर्न पायौं। त्यो चाहिँ सजिलोको लागि कमन भेरिएबलमा लगे हो, होइन भने यहाँ त पीडी पीएस क्यूडी क्यूएस चारवटा भ्यालु भइदिन्छ के। त्यही भएर दुईटामा मात्रै हामीले कन्भर्ट गर्नलाई पीडी र पीएस लाई पी सपोज गरे अनि क्यूडी र क्यूएस लाई चाहिँ हामीले क्यू सपोज गरे इक्विलिब्रियम कन्डिसनमा। अनि तपाईको इक्वेसन केमा रिड्युस भयो त भन्नु होला भने यहाँ हेर्नुस् त, यसमा रिड्युस भयो। अनि यसलाई तपाईहरुले यो पनि पी को भ्यालु यो पनि पी को भ्यालु, यहाँ म धेरै कन्सर्न गर्दिन। तपाईले क्यू पाउनुभयो, क्यू को भ्यालुलाई तपाईले माथि लिएर राख्दिनुस्, पी पनि पाउनुभयो भनेपछि इक्विलिब्रियम कन्डिसनलाई इक्वेट गर्दाखेरि तपाईले पी र क्यू को भ्यालु जे पाउनुहुन्छ, पी को भ्यालु इक्विलिब्रियम प्राइस हो 30 आयो, सायद युनिट नलेज पनि त्यो आरएस 30 हो, अर्थात $30 होला, कुनै युनिट होला, त्यसको युनिट चाहिँ आफैले अब सम्झिनु पर्ने भयो। अनि क्वान्टिटी भने चाहिँ हाम्रो के हो, 50 आयो हो। यही त हो हाम्रो फर्स्टको आन्सर त। अब हामीले सरप्लस निकाल्नु पर्ने छ, कुन वेबाट? अल्जेब्रिक वेबाट होइन, हामीले इन्टिग्रेटिङ वेबाट पनि होइन, हामीले सरप्लस ट्रायंगुलर एरियाको एप्रोचबाट निकाल्नु पर्ने छ। त्यसको लागि चाहिँ अलिकति ध्यान दिनुपर्छ। ग्राफिकल सोलुसन है साथीहरु, ग्राफिकलमा गयौं हामी। अनि अघिल्लो इक्वेसन ल्याउँ हामीले, यसलाई युज गर्दैछौँ। पहिला यसको टेबल बनाउँछौँ, पछि यसको टेबल बनाउँछौँ। तपाईले त्यही सम्झिनु होला। ए भ्यालु टेबल फर इक्वेसन पी, यसको लागि तपाईले क्यू, यहाँ क्यू को भ्यालु 0 राख्नुस्, तपाईले यो 60 पाउनुहुन्छ। 50 राख्नुस्, 30 पाउनुहुन्छ। 100 राख्दिनुस्, 0 पाउनुहुन्छ। यो टेबल बनाउन तपाईहरु सक्नुहुन्छ। अनि भ्यालु टेबल फर इक्वेसन दिस भन्यो हो, यसमा 0 राख्नुस् 20 आउँछ, 50 राख्नुस् 30 आउँछ, 100 राख्नुस् 40 आउँछ। अब हेर्नुस्, यहाँ भएको यो कमन भ्यालु छ नि, यो 50 र 30 हो। यो चाहिँ इक्विलिब्रियम पोइन्ट हुन्छ अहिले हाम्रो। यसरी भ्यालु टेबल निकाल्दा कुनै भ्यालु पोइन्टहरु कमन आउँछ भने त्यही पोइन्टमा त्यो दुईटा स्ट्रेट लाइन काटिन्छ भनेर बुझ्ने हो। यो चाहिँ इक्विलिब्रियम पोइन्ट हो हाम्रो। यसरी भ्यालु राख्दा नि इक्विलिब्रियम पोइन्ट हाम्रो अगाडि 30 र 50 नै आएको छ नि। यहाँ हेर्नुस् है, यहाँ पनि त्यही आएको छ। अब यसलाई ग्राफमा लिएर जाँदाखेरि चाहिँ के हो भने नि, यहाँ हेर्नुस् है त, ग्राफ त्यो चाहिँ 0 त्यो अघि यहाँबाट मैले यसबाटै गरे हो। यहीबाट यो तरिका तपाईलाई थाहा छ। पोइन्ट पनि राख्न, स्ट्रेट लाइन राख्दा सबै लाइन ड्र हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। म धेरै यतातिर गइन अहिले, त्यही तरिकाबाट यहाँ खिचेँ मैले। फर्स्टका सबै पोइन्टहरु ड्र गरेँ। तपाईले ग्राफ लिने हो। यो 0 हुँदा 60 कहाँ पुग्छ, यो कहाँ हुन्छ, तपाईले ग्राफ त्यही अनुसार मेन्टेन गरिदिनु भयो भने, वा कम्प्युटरमै गर्नुभयो भने पनि तपाईहरुले पहिलो इक्वेसनको ग्राफ चाहिँ यो बन्छ। यो रेड लाइन हो पहिलो इक्वेसन,
यो पहिलो इक्वेसन चाहिँ कुन हो त भन्दा डिमान्ड फंक्सन हो। यो चाहिँ डिमान्ड फंक्सन हो। यो डिमान्ड फंक्सन अगाडिबाट ल्याऊ हामीले। यो डिमान्ड फंक्सनलाई इक्वेसनलाई तपाईले ग्राफमा राख्नु भयो भने पोइन्टहरु राख्दिनु भयो भने पोइन्ट चाहिँ कहाँबाट आयो त भन्नु होला भने पोइन्ट चाहिँ यहाँबाट आयो। पोइन्ट त यो टेबल छ नि, यही छ नि त। यो पोइन्टलाई पहिला त्यहाँ ड्रा गर्ने अनि त्यो त्यही पोइन्टहरु, यो पोइन्ट यहाँ छ, यहाँ छ, यहाँ छ, अनि यो तीनटा पोइन्ट फिक्स गरेपछि ठ्याक्क हामीले जोडिदियौं। यो चाहिँ डिमान्ड फंक्सन हो। त्यसैगरी तल्लो एउटा फंक्सन छ अर्को, यो फंक्सन कता गयो भन्नुस् है, उल्टो चाहिँ भन्छ। यहाँ छ नि यो टेबल, यो टेबलमा भएका पोइन्टहरुलाई प्लट गर्दाखेरि तपाईको यो ब्लू कलरको लाइन आउँछ। यो आउँछ पोइन्ट, हामीले त्यही पोइन्ट राखेको छौँ, 0 20 50 30 अनि 140 यहाँ छ। अनि तिनीहरु कहाँ काट्यो त भन्दा यो पोइन्टमा काट्यो। त्यो त ग्राफले देखाउँछ काटिया पोइन्ट त। त्यो पोइन्ट भनेको 50 30 हो। त्यही नै हो हाम्रो इक्विलिब्रियम पोइन्ट भने। इक्विलिब्रियम पोइन्ट भनेको यही हो। अनि तपाईहरुले अब ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ रेड लाइन र यो ब्लू लाइनले इन्टरसेक्ट गरेको अनि यहाँ एक्स एक्सिस गरेछ नि, यो एउटा ट्रायंगल देख्नु भएको छ नि यहाँनेर। तपाईलाई नाम पनि दिएको छु मैले। पहिला सबभन्दा ठुलो पहिला चाहिँ यहाँ बी बी डी सी ठुलो ट्रायंगल छ, दुईटाको इन्टरसेक्टिङ पार्ट। अनि यसमा पनि यो इक्विलिब्रियम पोइन्टबाट सिधा हामीले एउटा यहाँ एउटा लाइन खिचेको छ इक्विलिब्रियम पोइन्टबाट। हेर्नुस् त, इक्विलिब्रियम पोइन्टबाट यहाँबाट गइसकेपछि यो माथिको यो पिंक कलरमा सेड गरेका रिजन छ नि, त्यो चाहिँ डिमान्ड फंक्सनको ठ्याक्क तल छ, रेड लाइनको तल्लो पार्टमा छ। हेर्नुस् त, डिमान्ड फंक्सनको बिलो द डिमान्ड कर्व भनेको थियौँ हामीले अघि। हो यो पिंक कलरले यो सीएस भनेको छ नि, हो यो रिजन चाहिँ हाम्रो कन्ज्युमर सरप्लस हो। कन्ज्युमर सरप्लस किन? कन्ज्युमर किन्नलाई यो युनिटमा उसले सामान किन्छु भनेर गएको थियो, तर उसले एकदम तल झरेर यो इक्विलिब्रियम पोइन्ट यसमा किन्न पायो भनेपछि यो रिजन चाहिँ सीएस कन्ज्युमर सरप्लस हो। भने यो ग्रीन रिजन देख्नु भएको छ नि, सप्लाई फंक्सन भन्दा माथिको यो होराइजन्टल लाइन भन्दा तलको यो ग्रीन जोन छ नि, यो ग्रीन जोन चाहिँ हाम्रो प्रोड्युसर सरप्लस हो। अब यही एरिया निकाल्छौँ हामी। एरिया निकाल्नलाई के हुन्छ? राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगल भएपछि एरिया निकाल्नलाई 1/2 b * h हैन र सूत्र त। अनि लेन्थ कति? b भने दुईटैको यही हो। b भने उ यहाँ 0 देखि 50 सम्मको दूरी भनेपछि b चाहिँ 50 हुन्छ। त्यही भएर यहाँ लेखेको चाहिँ बेस 50, हाइट चाहिँ कति छ त माथिल्लोको? यो माथिल्लोको हाइट है। यो फेरि चाहिँ यो चाहिँ माथिल्लोको हाइट चाहिँ 30 छ, तल्लोको कति हुन्छ नि? यो तल्लोको हाइट 10 हुन्छ। यहाँ चाहिँ 10 मा आइपुग्छ। यो चाहिँ 10 युनिट। हाम्रो युनिट कुन कुन रेशियोमा गएको छ भने 10 को रेशियोमा त चाहिँ यहाँ 10 20 यहाँ पुग्दा 30, यो 20 पो यहाँ पुग्दा 30 पो भनेपछि ग्रीनको हाइट चाहिँ कति पो त भन्दा 10 हुन्छ। हो त्यही फर्मुला हामीले यहाँ एप्लाई गरौँ। यहाँ हेर्नुस् है, द एरिया अफ ट्रायंगल एबीसी गिव्स द रिक्वायर्ड भोल्युम ए इज इक्वल टु दिस। ट्रायंगल एबीसी भने माथिल्लोको निकाल्यौँ है पहिला हामीले, माथिल्लोको एबीसी अनि बेस इन्टु हाइट भनेको के हो? बेस 50, हाइट भनेको कति छ यतापट्टि? हाइट भनेको यहाँसम्मको 60 हो। यहाँसम्मको 60 हो। फेरि 60 बाट हाम्रो यति हाइट भने कति हो त? 10 मा काउन्ट गरौँ न। यो तीनटा छ, 10 को युनिटमा गएको छ भनेपछि यो तीनटा भनेपछि 10 त्यहाँ 30 भयो। यसको हाइट चाहिँ 30 हो, त्यही भएर 30 लेखेको हो। त्यो चाहिँ ग्राफमा काउन्ट गर्ने हो। यो चाहिँ अलि झन्झट मान्नुहुन्छ कि हो। त्यो 1/2 b/h गर्दाखेरि 750 आयो। प्रोड्युसर सरप्लस पनि त्यही हो, तल्लो ग्रीन जोनको ट्रायंगल हो, त्यसको गर्दाखेरि 50 * 10 = 250 आउँछ। कन्ज्युमर सरप्लस यति आयो, प्रोड्युसर सरप्लस यति आउँछ, अनि दुईटालाई जोडिदियो भने ठ्याक्कै 1000 आउँछ। यो चाहिँ टोटल सरप्लस सीएस र पीएस जोड्दा यति आउँछ। अनि यहाँहरूले निकाल्न सक्नुहुन्छ कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस गरेर यसरी क्याल्कुलेसन गर्न सक्नुहुने हो। अलि दुविधा लागिरहेछ, अलि कस्तो कस्तो लागिरहेछ है मनमा? हजुर, त्यो ट्रायंगलहरुकोमा चाहिँ अलि कन्फ्युज हो। यहाँ आएपछि मलाई थाहा छ, यहाँ आएपछि चाहिँ मन भारी हुन्छ, गरम हुन्छ, अलिकति बोल्नु कि नबोल्नु भन्ने हुन्छ क्या। ठिक छ, यसलाई अझै क्लियरिफाई गर्नलाई मैले भोलि एउटा यस्तै एक्जाम्पल तपाईहरुलाई तयार बनाएर म रेडी भएर बस्छु। यसलाई बाँकी रहेको केही छ भने तपाईहरुलाई म भोलि बुझाउने प्रयास गर्छु। अब आजलाई कन्टेन्ट यति नै भयो। ठिक छ नि? हुन्छ। अब यहाँहरूलाई यो कन्टेन्ट छ, यसको एउटा एक्जाम्पल भोलि एउटा जोडेर अनि त्यसपछि हामी
नयाँ युनिटतिर प्रवेश गर्छौँ आदि यसैको एक्सर्साइजलाई टाइम जाला आदि चाहिँ अर्कोमा जाला किनभने यो खालको प्रब्लम ट्याक्क गर्न जान्ने भने प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लसको क्लियर हुन्छ कन्सेप्ट पनि इम्पोर्टेन्ट क्वेसन पनि हो त्यसपछि हामी अर्को नयाँ टपिकमा जाउँला कोर्स सकिहाल्छ ल आजलाई मैले यति नै गरेँ यहाँहरू सबैजनाले हाजिर गरिदिनु होला यहाँहरूले हाजिर गर्नु होला छुट्या छ कि कृष्ण जन्माष्टमीको दिनमा पनि यत्रो समय दिनुभयो क्लास हुन्छ कि हुँदैन भन्ने लागिरहेको थियो मलाई अनि हुन्छ भन्ने जस्तो सूचना पाइयो सायद हामी कुनै पनि बिदा लिँदैनौँ अब 1-2 हप्ता चाहिँ है ल साथीहरू सबैजनाले एटेन्डेन्स गर्नु होला एटेन्डेन्स गरिसक्नु भएको छ भने यहाँहरू लिभ हुनु भए पनि हुन्छ थ्याङ्क यू सर हस् थ्याङ्क यू सो मच सबैजनालाई कृष्ण जन्माष्टमीको शुभकामना खुसी रहनु होला उमङ्गशील रहनु होला राम्रोसँग पढ्नु होला अब आशिक यही भयो